नमस्कार, पोर्तुगीज भाषा कक्षामा तपाईलाई स्वागत छ। आजको कक्षा स्टार भर्बसँग सम्बन्धित रहेको छ। त सुरु गरौँ आजको कक्षा। स्टार भर्बले अन्य देशका मानिसलाई झैं हामी नेपालीहरूलाई पनि धेरै नै झुक्याउने गर्दछ, किनकि यो भर्ब हाम्रो नेपाली व्याकरणमा छैन। त्यसैगरी इंग्लिश ग्रामरमा पनि छैन। त्यसैले थोरै भए पनि स्टार भर्ब बारेमा रहेको कन्फ्युजन तोड्ने उद्देश्यले यो कक्षा तयार पारिएको हो। स्टार भर्ब एउटा इरेगुलर भर्ब हो। यसले काल अर्थात् टेन्स अनुसार नियमित रूप परिवर्तन गर्दैन। विगतका अन्य कक्षा झैं आज पनि वर्तमान काल अर्थात् प्रेजेन्ट टेन्सको बारेमा मात्र चर्चा गर्नेछु। कुनै वस्तुको अस्थायी अवस्था बताउनको लागि स्टार भर्बको प्रयोग गरिन्छ। मानिसको अस्थायी शारीरिक अवस्थाहरू जस्तै हर्ष, दुःख, विराम, थकान जस्ता परिवर्तनशील अवस्थाहरू बताउनको लागि स्टार भर्बको प्रयोग गरिन्छ। मौसम जस्तै गर्मी, जाडो, चिसो, तातो जस्ता परिवर्तनशील अवस्थाहरू बताउनको लागि पनि स्टार भर्बको प्रयोग गरिन्छ। त्यसैगरी कुनै वस्तुको अस्थायी लोकेसन बताउनको लागि पनि स्टार भर्बको प्रयोग गरिन्छ। स्टार भर्बहरू 5 किसिमका हुन्छन्। तिनीहरू estão, estás, está, estamos र estão हुन्। यो यिनीहरूको वर्तमान कालको अवस्था हो। अब स्टार भर्बसँग सम्बन्धित केही उदाहरणहरू प्रस्तुत गर्दछु। जस्तै eu estou cansada, म थकित छु। त्यस्तै eu estou com fome, मलाई भोक लागेको छ। त्यसैगरी अर्को उदाहरण हेरौँ। hoje está sol, भनेको आज घाम लागेको छ। त्यस्तै hoje está calor, आज गर्मी छ। त्यस्तै अर्को उदाहरण o caderno está em cima da mesa, भनेको डायरी टेबलमा छ। त्यस्तै अर्को nós estamos felizes, हामीहरू खुसी छौं। त्यस्तै अर्को tu estás no Porto, तिमी पोर्तोमा छौ। यसरी माथि दिएका उदाहरणहरूलाई हेर्दाखेरि के निष्कर्ष निकाल्न सकिन्छ भने कुनै पनि वस्तुको अस्थायी अवस्था जनाउनको लागि नै स्टार भर्बको प्रयोग गरिँदो रहेछ। अब फेरि यसलाई प्रत्येक उदाहरणहरूलाई एकपटक हेरौँ। जस्तै eu estou cansada, म थकित छु। यो चाहिँ सधैँभरि थकित हुन्छौँ भन्ने छैन, त्यसैले अस्थायी अवस्था नै जनाएको छ र यतिखेर स्टार भर्बको प्रयोग
चाहिँ स्तौँ भएको छ। त्यस्तै गरेर अर्को उदाहरण eu estou com fome भनेको मलाई भोक लागेको छ। यो पनि एउटा अस्थायी अवस्था हो, किनभने भोक सधैँ लाग्दैन, खाना खाइसकेपछि लाग्दैन। त्यसैले अस्थायी अवस्था जनाउन नै स्टार भर्बको प्रयोग भएको देखियो। अब अर्को उदाहरण हेरौँ। ओज स्टा सोल आज घाम लागेको छ, भोलि घाम नलाग्न पनि सक्छ भनेपछि यो कुनै फिक्स भएन, कुनै स्थायी भएन। यस बेला पनि स्टार भर्ब स्टाको रूपमा आएको छ। त्यसै गरी अर्को उदाहरणमा हेरौँ। ओज स्टा कालोर आज गर्मी छ, अब भोलि गर्मी नहुन सक्छ, यो पनि अस्थायी भयो। त्यसैले स्टार भर्ब चाहिँ स्टाको रूपमा आएको छ। त्यसै गरी अब अर्को उदाहरण हेरौँ। O caderno está em cima da mesa डायरी चाहिँ टेबलमा छ। यो डायरी चाहिँ एउटा पोर्टेबल हो, बोकेर यता र उता लान सकिन्छ। अहिले चाहिँ यो टेबलको माथि छ भन्ने बुझायो। त्यसैले यतिखेर अस्थायी अवस्था नै जनाएको देखिन्छ। अब अर्को हेरौँ। नोस इस्तामोस फेलिजेस भनेको हामीहरू खुसी छौँ। अब हामी मानिसको मुड चाहिँ चेन्ज भइरहन्छ, परिवर्तन भइरहन्छ। सुख दुःख भन्ने कुरा चाहिँ अस्थायी भएको हुनाले यो पनि के भयो त स्टार भर्बको प्रयोग स्तामोस आयो। त्यस्तै गरेर अर्को हेरौँ। तु स्टास नो पोर्तो यो पनि तिमी अहिले पोर्तोमा छौ भन्ने कुरा जस्तो देखियो र यो चाहिँ अस्थायी अवस्था हो। भोलि तिमी अर्कै ठाउँ हुन सक्छौ, अहिले एट द मोमेन्ट पोर्तोमा भनेको हिसाबले यसरी स्टार भर्बको प्रयोग भयो। अब प्रनाउनहरूले स्टार भर्बको छनौट कसरी गर्दछन् भनेर हेर्नको लागि एउटा टेबल प्रस्तुत गर्दछु। स्टार भर्ब प्रेजेन्ट टेन्स, प्रोनाउन्स पेसोइस भनेको प्रनाउनहरू, अनि त्यसै गरी अर्को रहेको छ एफर्मेटिभा पोजिटिभ र अर्को रहेको छ नेगेटिभा भनेको नेगेटिभ। यो चाहिँ अब प्रनाउनहरूले स्टार भर्बको प्रयोग गरेर वाक्यहरूलाई पोजिटिभ र नेगेटिभ बनाउन सक्दछन्। अब यो टेबलमा हेरौँ कि प्रनाउनहरूले कुन चाहिँ स्टार भर्बको चुज गर्दो रहेछन् त। जस्तै पहिलो eu म, त्यसै गरी तु पोर्तुगिज भाषामा आफ्नो साथीलाई, आफ्नो फ्रेन्डलाई होइन इन्फर्मल रूपमा तु भन्न बोलाइन्छ। त्यस्तै एल एला भोसे, एल भनेको ऊ केटा भयो, एला भनेको उनी केटी र भोसे भनेको उहाँ सम्मान गरेर भन्नुपर्ने व्यक्तिलाई। त्यस्तै आएर अर्को हेरौँ। नस हामी र अर्को प्रनाउन रहेको छ, यो चाहिँ प्लुरल फर्ममा एलएस धेरैजना केटाहरू अर्थात् तिनीहरू, एलास धेरैजना केटीहरू अर्थात् तिनीहरू र भोसेस धेरैजना उहाँहरू सम्मान गर्ने व्यक्तित्वहरू। अब यी प्रनाउनहरूले स्टार भर्बको प्रयोग गरेर पोजिटिभ वाक्य बनाउँदा के भन्ने कसरी गर्ने त हेरौँ। eu estou म छु भन्न यो स्तौँले यसरी जनायो। अब म के छु त, म खुसी छु, दुःखी छु होइन। त्यस्तै गरेर eu não estou भन्न म छुइनँ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो चाहिँ स्टार भर्बको अगाडि नाउ थपिएको छ नेगेटिभ बनाउँदाखेरि। यो इङ्ग्लिसमा जस्तो आई एम नट हुन्न, यो चाहिँ आई नट एम भने जस्तो अलिकति अपोजिट खालको रहेको छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। अब तुको केसमा हेरौँ। तु स्टास तिमी छौ भनेर आफ्नो कलिगलाई, साथीलाई भनियो इन्फर्मल वेमा, र यसको नेगेटिभ बनाउँदा चाहिँ तु नाउ स्टास, स्टासको अगाडि नै नाउ थपेर नेगेटिभ बनाइन्छ। अब त्यस्तै गरेर जाउँ अर्कोमा। एल स्टा ऊ छ, एला स्टा उनी छिन्, भोसे स्टा उहाँ हुनुहुन्छ भन्न यसको एफर्मेटिभा अर्थात् पोजिटिभ वाक्य यस किसिमले बनाउने। अब यसको फेरि नेगेटिभ बनाउँदाखेरि चाहिँ एल नाउ स्टा ऊ छैन, एला नाउ स्टा उनी छैनन्, भोसे नाउ स्टा उहाँ हुनुहुन्न भन्न यसको नेगेटिभ वाक्य यस किसिमले बनाइयो होइन। अब त्यस्तै गरेर नसमा जाउँ। नस स्टामुस हामी छौँ भन्न यसले पोजिटिभ वाक्य यसरी बनाउने, र अब यसको नेगेटिभ वाक्य बनाउँदा नस नाउ स्टामुस हामी छैनौँ भनेर स्टामुसको अगाडि नाउ थपेर यसको नेगेटिभ वाक्य बनाइयो। अब त्यस्तै गरेर अर्को जाउँ।
यस एलेस स्ताओ तिनीहरू छन् अर्थात् ती केटाहरू छन् भन्ने बुझायो। त्यस्तै गरेर एलास स्ताओ तिनीहरू छन् अर्थात् ती केटीहरू छन् भन्ने बुझ्यो र भोसेस स्ताओ भन्न उहाँहरू हुनुहुन्छ भन्यो। भने यसको नेगेटिभ वाक्य बनाउँदा एलास नाउ स्ताओ तिनीहरू छैनन् केटाहरू छैनन् हैन। त्यस्तै एलास नाउ स्ताओ ती केटीहरू छैनन् र भोसेस नाउ स्ताओ भन्दा उहाँहरू हुनुहुन्न भन्ने किसिमले नेगेटिभ वाक्य यसरी बनायो। यस किसिमले चाहिँ यो टेबलबाट प्रश्न भयो। अब आजको कक्षाबाट तपाईले स्टार भर्बहरूलाई प्रनाउन अनुसार बताउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मूल्याङ्कन गर्नको लागि एउटा अभ्यास गरौँ। अब मैले चाहिँ यो टेबललाई अहिलेलाई छोपिदिएँ। यदि छोपेन भने तपाईहरूले मैले दिएको एक्सर्साइजमा चिटिङ गर्न सक्नुहुन्छ हैन त? जोकिङ मात्र गरेको, त्यही पनि मैले छोपिदिएँ है त। नम्बर 1 ओजे ओदिया केन्ट आजको दिन गर्मी छ। अब यहाँ कुन चाहिँ स्टार भर्ब लाग्छ त? यो टेम्पररी सिचुएसन तपाईले ध्यान दिनु पर्यो। यो एक्सर्साइजको अन्त्यमा एन्सर त भन्ने नै छु, तै पनि अहिले तपाईले लेख्न सक्नुहुनेछ। नम्बर 2 नस मुइतो कन्सादोस हामीहरू धेरै थकित छौँ। अब यहाँ कुन चाहिँ लाग्छ? नसले कुन चाहिँ स्टार भर्ब लिन्छ? त्यस्तै गरी नम्बर 3 मा हेरौँ आ अलिता सेन्तादा अलिता अहिले बसिरहेकी छन् हैन। अब यस अलिताले कुन स्टार भर्ब लिन्छ त्यो जान्नु पर्यो। त्यस्तै गरेर नम्बर 4 मा छ ओला कोमो डट भनेर सोधेको छ। यो चाहिँ तपाईको हालखबर के छ, सन्चै हुनुहुन्छ भन्ने हिसाबले सोधेको। अब यहाँ कुन लाग्छ विचार गर्नु पर्यो। त्यस्तै गरेर नम्बर 5 मा हेरौँ तुदोस फेलिजेस सबैजना खुसी छन्। अब यहाँ तुदोसले के लिन्छ त त्यो जान्नु पर्यो हैन। त्यस्तै गरी नम्बर 6 मा हेरौँ एओ डट मुइतो दोइन म धेरै बिरामी छु। अब एउले कुन चाहिँ स्टार भर्ब लिन्छ त्यो जान्नु पर्यो। ल अब मलाई लाग्छ तपाईले गरिसक्नु भएको छ, त्यही पनि यसको करेक्सन गरौँ। तपाईले बुझेको कुरा ठिक छ कि छैन त्यसको बारेमा हेरौँ। नम्बर 1 ओज ओदिया के हुन्छ भन्नुहोस् त? ओज ओदिया इस्ता केन्ट हैन। के हुन्छ? इस्ता आजको दिन गर्मी छ भन्न यसले बतायो। त्यस्तै गरी नम्बर 2 मा जाउँ। नम्बर 2 मा रहेको छ नस इस्तामोस मुइतो कन्सादोस हामीहरू धेरै थकित छौँ भन्न यसले एउटा अस्थायी अवस्था जनाउनलाई इस्तामोसको प्रयोग भयो। त्यस्तै गरेर नम्बर 3 मा जाउँ आ अलिता के हुन्छ? इस्ता सेन्तादा अलिता अहिले बसिरहेकी छन् भनेर यो अस्थायी अवस्था जनाउन प्रयोग भयो स्टार। त्यस्तै गरेर नम्बर 4 मा हेरौँ। नम्बर 4 अलिकति फरक किसिमको पनि छ। ओला कोमो स्ता भन्न यो इन्फर्मल हैन फर्मल वेमा सोध्यो भने यसलाई अब इन्फर्मल वेमा अर्को पनि सोध्न सकिन्छ। ओला कोमो स्तास भनेर आफ्नो साथीलाई इन्फर्मल वेमा स्तास लगाउने भनेपछि यो स्ता र स्तास दुईटै हुन सक्छ। तपाईले एउटा लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर 5 मा हेरौँ। नम्बर 5 रहेको छ तुदोस स्ताउ फेलिजेस सबैजना खुसी छन् भन्न यो अस्थायी अवस्था जनाउनलाई स्ताउको प्रयोग गरियो, किन धेरैजना भयो तुदोसहरू हैन। त्यस्तै गरेर अन्तिममा रहेको छ एउ के हुन्छ? एउले कुन लिन्छ? यस एउले स्ताउ लिन्छ हैन। एउ स्ताउ मोइतो दोइन्ट हैन त? म चाहिँ धेरै बिरामी छु भन्ने एउटा अस्थायी अवस्था जनाउनको लागि यसरी स्ताउ प्रयोग भयो। या मैले ताली पनि यहाँ आइसकेको छ। मलाई लाग्छ तपाईले 6 मा 6 वटा चाहिँ यो सही आन्सर दिनुभएको छ। किनभने आज हामीले स्टार भर्बको बारेमा डिटेलमा नै पढ्यौँ र मैले चाहिँ केही इक्जाम्पलहरू पनि दिएँ तपाईलाई र त्यो किसिमले भन्नुपर्दाखेरि आजको कक्षा प्रभावकारी नै भयो होला। त्यही पनि अन्त्यमा अब आज हामीले के पढ्यौँ त भन्ने कुराको एउटा सानो निचोड भन्नुपर्दाखेरि यो बुझ्नु पर्यो कि स्टार भर्ब जहिले पनि कुनै पनि वस्तुको अस्थायी अवस्था बताउनको लागि प्रयोग हुँदो रहेछ। अनि त्यसपछि आएर अब स्टार भर्बहरूलाई चाहिँ प्रनाउनहरू 5 किसिमका हुँदो रहेछन्। अनि ती 5 किसिमका प्रनाउनहरूले 5 किसिमकै स्टार भर्बहरू छुट्टा छुट्टै लिँदो रहेछन् हैन। अनि त्यसमा जस्तो एउले कुन स्टार भर्ब लिँदो रहेछ, तुले कुन चाहिँ स्टार भर्ब लिँदो रहेछ, त्यस्तै गरेर एला बोसेले कुन लिँदो रहेछ भन्ने त्यो किसिमको पढ्यौँ। नसले त्यस्तै गरेर त्यसको प्लुरल फर्म एलास बोसेसले हैन। अनि अर्को कुरा चाहिँ अब
स्टार भर्बहरुलाई चाहिँ नेगेटिभ पनि बनाउन सकिँदो रहेछ। अब नेगेटिभ बनाउँदाखेरि चाहिँ स्टार भर्बको पछाडि नेगेटिभ नट अथवा नाउ नट थप्ने हैन कि स्टार भर्बको अगाडि नै नाउ थपेर चाहिँ नेगेटिभ वाक्य बनाउँदो रहेछौँ भन्ने कुरा बुझ्यौं। र यस किसिमले आजको कक्षाको यही अन्त्य हुन्छ। तपाईलाई अझै पनि स्टार भर्ब सम्बन्धी केही अन्योलता छ, केही चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ, केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट सेक्सनमा मलाई चाहिँ कमेन्ट अथवा क्वेशन गर्न सक्नुहुन्छ र मैले जानेको बुझेको नलेज तपाईहरु समक्ष शेयर गर्नेछु। यति भन्दै आजको कक्षा यही अन्त्य गर्न चाहे। हवस् त, धन्यवाद। Thank you.